तपाईँ सही काम गर्नुहुन्छ भने सबै समयले तपाईँलाई सधैँ नै साथ दिन्छ अरे, तपाईँलाई सधैँ नै सही बनाइरहेको छ, तपाईँ फेल हुनु पर्दैन अरे क्या होइन। सायद म सही थिएँ होला मेरो आफ्नो उद्देश्यमा, मेरो आफ्नो बाटोमा होइन। सायद पलजी पनि सही हुनुहुन्छ, उहाँको आफ्नो विचार, उहाँको आफ्नो उद्देश्यमा उहाँ सायद सही हुनुहुन्छ। फरक यति मात्रै हो, समयले कहिले कसैलाई अल्झाउँछ, कसैलाई अगाडि बढाउँछ है। बी पोजिटिभ, उहाँले राम्रै गर, म त विस गर्छु उहाँले अझ राम्रो गर्नु हो, सुरुवात गरौँ भन्ने खालको एउटा विषय बनेको थियो। तर सबैलाई आफ्नो आफ्नो अधिकार छ, म कसरी बढ्ने, म कसरी खुसी हुने भन्ने। उहाँलाई सायद मसँग काम गर्दा आएको अवस्थामा अलिकति सायद खुसी मिलेको थिएन होला, तर आशा गर्छु भोलिको दिनमा हामी फेरि केही सिर्जना उठाउन सक्छौँ। स्क्रिप्ट बनाउनु भयो भने अनि प्रस्ताव राख्नुभयो भने डेफिनेटली त्यसको बारेमा छलफल पक्कै पनि हुन्छ होला। त्यो अनुसारले अगाडि पहिला सुरुमा बनोस्, स्क्रिप्ट आफै तयार होस्, अनि त्यसपछि फ्युचरमा सोच्न सकिन्छ। जसको परिचय छैन, जसलाई कसैले चिन्दैन, उसलाई भाइरल हुनुपर्ने आवश्यक छ। यसको मात्र भाइरल हुनुपर्छ जस्तो लाग्दैन। जसको परिचय छैन, जसलाई कसैले चिन्दैन, उसलाई भाइरल हुनुपर्ने आवश्यक छ। यसको मात्र भाइरल हुनुपर्छ जस्तो लाग्दैन। यसकुमारको आफ्नै परिचय छ जस्तो लाग्छ, त्यही भएर मैले भाइरल कसरी लाग्नु पर्दैन। र फेरि मैले मेरो आफ्नो धरातल, मेरो आफ्नो बाटो बिर्सेँ भने सायद म हराउँछु होला, त्यो भएर मलाई मेरो आफ्नो गन्तव्य थाहा छ, म बाटो बिराउन चाहन्न। गीतमा चाहिँ विशेष गरी कहीँ गीत मात्र हुन्छ, कहीँ कथा वस्तु मात्र हुन्छ, यसमा कथा पनि छ गीत पनि छ होइन। दर्शकलाई चाहिँ के दिन खोज्दै हुनुहुन्छ तपाईँले विशेष गरी त्यो जान्नुलाई? दर्शकलाई त म यही भन्छु, किनकि उहाँहरूको जुन मायाको कारणले गर्दाखेरि अहिलेसम्म ममा त्यो जोस जाँगरको कमी आएको छैन होइन। अझ बढी म माया पाउन चाहन्छु, म अलिकति लोभी छु यो सवालमा, त्यसरी त्यही लोभले पनि मलाई अझ बढी सिर्जना गर्न मनपर्छ, मलाई एकदमै आतुर तुल्याउँछ त्यो मायाले। मलाई लाग्छ म आफू जन्मेकै दर्शकहरूको माया पाउनको लागि हो। अन्तिम अवस्थासम्म जबसम्म सास रहन्छ तबसम्म नै म उहाँहरूको लागि गाइरहन्छु होइन। त्यो कारणले पनि म आफूलाई अझै यङ छु जस्तो लाग्छ होइन, एकदम इनर्जेटिक छु भने नि, अन्तिम अवस्थासम्म थाक्दिनँ, तबसम्म चाहिँ म आफूलाई चाहिँ गायकको रूपमा उभिरहन चाहन्छु, कलाकारको रूपमा उभिरहन चाहन्छु। जोस निरन्तरता जारी छ, अब यहाँहरूले जुन साथ दिनुभएको छ यहाँहरूको पनि निरन्तरता यो साथ रहिरहोस् यही भन्न चाहन्छु। र यश कुमार नाम, यश भनेको कीर्ति हो, कीर्ति सधैँ अमर रहन्छ अरे, म अमर रहन चाहन्छु। सरकारबाट हाम्रो समाजसँग डाइरेक्ट कनेक्ट हुन्छ होइन, र सरकारले निहाल्नु जरुरी छ समाजमा के भइरहेछ, जनता माझमा कस्तो खालको मेसेज गइरहेछ, जनता मेरो सोसाइटी, मेरो देशको प्रजा जनताहरू कुन बाटो गइरहनु भएको छ होइन, संस्कृति विकृति कुन कुरालाई उहाँहरूले डोराइरहनु भएको छ भन्ने कुरामा एकदम सजग हुनुपर्छ जस्तो लाग्छ। म यो देशको नागरिक भएको कारणले र यो देशको कलाकारलाई गहना भन्छन् होइन, गहनाको यदि पक्कै पनि महत्त्व बुझ्ने हो भनेदेखि त्यो गहनाको यदि पछिल्लो समयमा राष्ट्रको परिचय हो कलाकार भन्ने यदि उहाँहरूलाई हेका रहन्छ भने कलाकारहरूले उठाएको आवाजलाई एकचोटि सुनिदिनु होला, निहालिदिनु होला। हामी कलाकार माया प्रीत गीत मात्रै होइन, हामी समाज पनि बोल्ने गर्छौँ। मैले अडियन्समा बसेर होइन सिट एउटा सिटी त सुन्नुभयो होला, तपाईँले त बजाउने मान्छे मै थिएँ होइन, म थिएँ होइन, तपाईँको अभिनयको त सायद प्रशंसा गर्दा पनि हुन्छ नि, गर्न पनि सकिँदैन होला, किन त्यो चाहिँ त्यो गर्ने कुनै पनि छैन, बाटो पनि छैन, त्यस्तो राम्रो अभिनय गर्नुभएको छ, त्यो अभिनयलाई एकदमै जिउँदो जिउँदो पनि भएको छ। तर त्यो तपाईँको हुन्छ नि अभिनयलाई चाहिँ अझ विशेष गरी चाहिँ यस दाईले मात्र राम्रोसँग चिन्नु भएको जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? हजुर, त्यो पनि हुनसक्छ है, उहाँले मलाई आफ्नो पहिलो म्युजिक भिडियोमा अवसर दिनुभयो काम गर्ने, आफ्नो म्युजिक भिडियोमा स्थान दिनुभयो, त्यसको लागि म उहाँप्रति एकदमै कृतज्ञ छु। हुनसक्छ उहाँको आँखाले मात्रै देखेको पनि हुनसक्छ हजुर। म्युजिक भिडियोले गर्दा चाहिँ चलचित्र पनि तपाईँले गरिनै सक्नुहुन्छ,
कारणले गर्दा चाहिँ फिल्ममा अवसर पाएका त्यो बाटाहरू चाहिँ कति खुलेका छन् जस्तो लाग्छ? कुराहरू चाहिँ आइरहेको छ, प्रस्तावहरू आइरहेको छ, तर कहिलेकाहीँ चाहिँ मेरो आफ्नै पर्सनल कामहरू अनि कमिटमेन्टले गर्दाखेरि मात्रै आएको प्रस्तावहरूलाई पनि कहिलेकाहीँ चाहिँ मैले गर्न पाइराखेको हुँदिनँ, तर पक्कै पनि बाटो चाहिँ खुलेको छ हजुर। अभिनयमा विशेष गरी चिनिने कलाकारलाई आफ्नो कलाकारिता राम्रोसँग गर्दा गर्दै के कुराले चाहिँ रोक्दो रहेछ? अब आफ्नो पर्सनल काम त भन्नुभयो होइन, र अन्य राम्रो गर्दा गर्दै पनि अझ राम्रो अवसर पाउनको लागि चाहिँ के कुराले रोक्दो रहेछ? एउटा त टिमको कुरा पनि हो होइन, अनि त्यसपछि ओभरअल व्यवस्थापनको कुराहरू पनि भयो, अनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ स्क्रिप्टको कुरा हो। मेकर्सहरू चाहिँ कतिको क्लियर हुनुहुन्छ आफ्नो भिजनप्रति होइन, उहाँहरू नै क्लियर हुनुहुन्न भने त्यो आर्टिस्टको अथवा क्यारेक्टरको आर्कलाई चाहिँ कसरी कतातिर डेभलप गर्नुहुन्छ, त्यसले गर्दा पहिला सुरुमा चाहिँ मेकरको भिजन चाहिँ मलाई महत्त्वपूर्ण लाग्छ, अनि त्यसले गर्दाखेरि पनि कहिलेकाहीँ अगाडि बढ्न सकिँदैन कि त्यो राम्रो स्क्रिप्ट हातमा आयो भने चाहिँ एकदम ओपन तरिकाले काम गर्न सक्छ, क्लियर भएर मलाई यता पनि भइहाल्नु भयो। अहिले स्क्रिनमा हेर्दाखेरि चाहिँ होइन जुन एउटा हामीले सोचेर एउटा तयार पारेको थियौँ होइन, आफूले हेर्दाखेरि चाहिँ एउटा फिल्म नै जस्तो पनि आफूलाई पनि मन लाग्यो कि भनौँ न, जस्तै एउटा सायद सोच्दाखेरि चाहिँ हाम्रो एउटा सानो एउटा स्क्रिप्टमा मात्रै हामीले बाट सुरु गरेको थियौँ होइन, तर एउटा बन्दा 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 चाहिँ एउटा भनौँ न सर्ट मुभी हेरेको जस्तै एउटा फिल आयो होइन, त्यसले गर्दा जुन जुन हामीले सोचेको थियो त्यो चाहिँ पुरा भयो जस्तो लाग्यो। काम गरिरहँदाखेरि चाहिँ जस्तै किन तपाईँ पनि त कति धेरै आफ्नो चोइसेसहरू या फेरि आफ्नो एउटा स्टोरी लाइन कसरी बिल्ड गर्ने भन्ने कुरा हुन्छ होइन, जस्तै कलाकारले या फेरि एउटा स्रष्टाले कसरी स्रष्टा गर्छ एउटा गीतलाई या फेरि एउटा सङ्गीतलाई भन्ने कुरा त्यो छुट्टै मार्दा हुन्छ, तर कथा भन्ने जिम्मा त विशेष गरी निर्देशकलाई दिएको छ होइन, त्यो भन्दै गर्दा चाहिँ कहीँ न कतै कथा र गीत चाहिँ बिचमा आएको खण्डमा चाहिँ दर्शकले अब कथा मात्र मन पराउने कि गीतलाई पनि विशेष प्राथमिकता दिने, त्यो कारणले गर्दा चाहिँ द्वन्द्व हुन्छ जस्तो तपाईँलाई लाग्छ कि लाग्छ? यस्तो हुन्छ कि कुनै पनि प्रोजेक्ट अब कसरी सुरु भयो भन्ने हुन्छ होइन, अब यस्तैको प्रोजेक्टहरू नर्मली सुरु हुँदाखेरि चाहिँ पहिला कथा नै पहिला बन्छ होइन, कथा बनिसकेपछि अनि त्यसपछि बल्ल उहाँले गीत तयार पार्नुहुन्छ कि त्यो कथा अनुसार होइन, त्यही भएर त्यो कथालाई चाहिँ अब हामीले प्रायोरिटी नै दिनुपर्छ जस्तो लाग्छ, र फेरि अहिले चाहिँ कस्तो भइसक्यो भन्दा गीत सुन्ने भन्दा पनि भिडियो एउटा हेर्ने पनि आइसकेको छ कि होइन, मान्छेले त्यो स्किप गरेर नजाओस्, पहिला चाहिँ त्यो भिडियो पुरै हेरिसकेपछि मन पराएपछि आफै गीत पनि आउँछ जस्तो लाग्छ कि अब नर्मली कस्तो हामीले कतिपय भिडियोजहरू बनाउँदा टिकटकमा हामीले क्लिप्सहरू पेल्ने होइन एकदम गर्ने गर्छौँ, तर अब यस्तैको चाहिँ कस्तो भइसक्यो भने यो गीतहरूको मन क्लिप्सहरू मन परेन होला, आफै टिकटकको लिङ्क्सहरूमा रिल्सहरूमा गइराखेको हुन्छ कि, सो भनौँ न यो प्रडक्ट राम्रो भइसकेपछि चाहिँ आफै अटोमेटिकली सबै राम्रो हुन्छ जस्तो लाग्छ। एकदमै धेरै नै मैले इमेजिन गरेको विषयमा पर्फेक्ट म्याच क्यारेक्टर हो। धेरैजनाले अब गीत हेरिसके पछाडि थाहा पाउनुहुन्छ होला होइन, जो जो चिनेका धेरै अनुहारहरू हुँदो रहेछ गीतको पछाडि जो बसिरहनु भएको छ होइन, गीत हेर्नु नै पर्छ त्यसको लागि त के गीत छ को हुनुहुन्छ भनेर होइन, कसरी जुट्यो सबै टिम, फेरि अरू बाँकी टिमहरू पनि हुनुहुन्छ, कसरी जुट्नु भयो सबैजना त्यो पनि अनुजीवसँग त अब 2016 जोडिरहेको छु म होइन, निकेशसँग त म तिम्रो मन बदलिएछ 20 होला होइन 20 जोडिएँ म, तर जति पनि प्रोजेक्ट हामीले सँगै काम गऱ्यौँ जस्तो अनुजीमासँग जोडिएको प्रोजेक्ट सबैले उत्तिकै माया पार्छ होइन, मलाई एकदमै सपोर्ट भएको छ, निकेशसँग जोडिएको सबै कामहरूले उत्तिकै माया पाएको छ होइन, क्यामेरा टिम भनौँ राजेशजीको साथ भनौँ जति पनि यसमा हामीले जोडेका सबैले उहाँहरू सबैजनाको जो मसँग ग्रह मिल्छ जस्तो लाग्छ। चलचित्रको रूपमा रूपान्तरण दिइरहनु भएको छ नि होइन, यो चलचित्र नबनिएको खण्डमा चाहिँ हुन्छ नि आफूलाई एउटा सब्सटिट्युटको आफ्नो रूपमा चाहिँ गीतहरू बनाइरहनु भएको छ नि, के छ यसकोमा 1996 यो क्षेत्रमा छ होइन, यस कुमारले पहिला सुरुवातदेखि नै म्युजिक भिडियोमा एज अ मोडल सुरु गरायो काम होइन,
अनि मलाई पछ्याउनु हुनेले जस चाहिँ मलाई फलो गर्नुभएको छ त्यो समयदेखि आजको दिनसम्म चाहिँ यस कुमारको गीतमा केही कथा हुन्छ है भन्नुहुन्छ, जुन चाहिँलाई चाहिँ 3 घन्टा कुरिराख्नु पर्दैन। पहिलाबाट त 5 मिनटमै प्रस्ट्याइन्थ्यो, अहिले लगभग तन्किएर त्यो 14-17 पुगेको छ होइन। अहिले चाहिँ कस्तो हुन्छ, सबै स्मार्ट भइसक्यो क्या, मोबाइलको सिम कार्ड जस्तै हुन्छ नि, सानो सानो हर कुरामा टिकटकमा रमाउन थालिसक्यो मान्छेहरू, फुर्सदै छैन कसैलाई पनि क्या। हलमा गएर पनि हो प्रायः मेरो प्रेम प्रेमिकाहरू धेरै जानु जस्तो लाग्छ, जोसँग अलिकति बहाना चाहिन्छ होइन, र कुनै फिल्मले रेकर्ड ब्रेक गर्नु पऱ्यो ऊ जानै पर्नेछ भन्छ अनि मात्रै जानुहुन्छ होइन। तर आजकल चाहिँ मोबाइलमै संसार छ होइन, घरमै बसेपछि मोबाइलमै थोरै समय बचाएको छ, थोरै समयमा थोरै बोले त धेरै बुझाउने कुराहरू खोजिरहनु भएको छ। खानेकुरा पनि हेर्नु न, फास्टफुड एकदमै होइन, चाउचाउमा चाहिँ मान्छे रमाइरहेका छन् होइन, बम पाउरोडीमा रमाइराख्नु भएको छ होइन। त्यस्तै गरी क्रिएसनहरू पनि एकदमै लेन्दी तन्काएर भन्दा पनि थोरै बोलेर धेरै बुझाउने कुराहरू मन पराउनु भएको छ। त्यही तरिकाले पनि कि यो गीती यो चाहिँ म्युजिकल फिल्म हो जसले चाहिँ नि थोरै समयमा चाहिँ तपाईँहरूको 3 घन्टाको समय बचाइदिन्छ क्या, 12-15 मिनटले बचाइदिन्छ होइन। र मैले यही अहिलेको टेक्नोलोजीलाई अप्नाएर चाहिँ मैले सिर्जनाको माध्यम बनाएको हुँ। थ्याङ्क यू। तिन चारजनाले लाइनमा बस्छ अहिले तर बोलेको सबै आएछ, बोलेको कम्प्लिट आएछ, बोलिसकेँ। ए निशा थाकी, निशा थाकिसक्यो यार। ए ओके, म सोध्दैछु कि बाँकी नै छ ओके। फिल्म फिल्म चाहिँ अब अलिकति माहौल हेर्छ, अब चाहिँ फेरि फिल्मको माहौल बन्दैछ, बिचमा अलिकति समस्याहरू भइरहेको थियो मार्केटिङ हिसाबमा पनि होइन। अब भटावर्स धेरैजना जाग्नु भएको छ, धेरैजना तातिनु भएको छ, चलचित्रले पनि राम्रै व्यापार गरिरहेछ, प्रड्युसरहरू खुसी हुनुहुन्छ होइन, नयाँ तरिकाको मार्केटिङ भइरहेको छ, बजार व्यवस्थापन बढेको छ। किनभने चलचित्र बनाउनु ठुलो कुरो भएन, यसमा जोडिएका सम्बन्धित जति पनि मेकर्सहरू छन् सबै खुसी हुनु जरुरी छ, कलाकारभन्दा पनि निर्माताहरू खुसी हुनु जरुरी छ होइन। अहिले निर्माता खुसी हुने माध्यम र आधारहरू बनाए जस्तो लाग्छ, सम्भवतः म चाँडै सुरु गर्छु। प्लिज, म आफूलाई नायक मान्दिनँ होइन, तर कुनै ठाउँमा अटाउन सकेको खण्डमा ऊ मैले न्याय गर्न सक्छु भनेर चाहिँ अलिकति यो फेरि मेरो आवाजमा चाहिँ अरूलाई लिपसिङ गर्दा सुहाउँदैन जस्तो लाग्छ होइन, त्यही भएर म्युजिक भिडियोमा चाहिँ अलिकति ऊ गरे आउँ। तर फिल्मको नायकी भन्दा पनि मलाई चाहिँ डिरेक्सन पार्टहरू एकदम मनपर्छ, राइटिङ पार्टहरू धेरै मनपर्छ। सर्जकको रूपमा म आफूलाई कतै अटाउन चाहन्छु, तर नायक नै भनेर चाहिँ होइन, जस्ट कलाकार चाहिँ भन्नुपर्छ। फिल्मको कुरा आइरहँदाखेरि झन् सायद तपाईँले यो प्रश्न आफैले पनि अन्दाज लगाइसक्नु भएको पनि हुनसक्छ होइन। धेरै अगाडि चाहिँ तपाईँले झन् मैले अब पछि फिल्म बनाउँछु र नायक पल्सा जेलबाट बाहिर आइसके पछाडि चाहिँ उहाँलाई नै नायक लिएर फिल्म बनाउँछु भनेर पनि तपाईँले धेरै अगाडि घोषणा गरिसक्नु भएको छ। काम सुरु नभएको हिसाबले यो प्रश्न पनि गर्न मन लाग्यो, कहिले त अब कहिले हुन्छ कि हुँदैन यो पनि सोध्नु मन लाग्यो। तपाईँ सही काम गर्नुहुन्छ भने सबै समयले तपाईँलाई सधैँ नै साथ दिन्छ अरे, तपाईँलाई सधैँ नै सही बनाइराख्छ, तपाईँ फेल हुनु पर्दैन अरे क्या होइन। सायद म सही थिएँ होला मेरो आफ्नो उद्देश्यमा, मेरो आफ्नो बाटोमा होइन। सायद पलजी पनि सही हुनुहुन्छ, उहाँको आफ्नो विचार, उहाँको आफ्नो उद्देश्यमा उहाँ सायद सही हुनुहुन्छ। फरक यति मात्रै हो, समयले कहिले कसैलाई अल्झाउँछ, कसैलाई अगाडि बढाउँछ है। बी पोजिटिभ, उहाँले राम्रै गर, म त विस गर्छु उहाँले अझ राम्रो गर्नु हो, सुरुवात गरौँ भन्ने खालको एउटा विषय बनेको थियो। तर सबैलाई आफ्नो आफ्नो अधिकार छ, म कसरी बढ्ने, म कसरी खुसी हुने भन्ने, उहाँलाई सायद मसँग काम गर्दा आएको अवस्थामा अलिकति सायद खुसी मिलेको थिएन होला, तर आशा गर्छु भोलिको दिनमा हामी फेरि केही सिर्जनामा जोडिन सक्छौँ। पहिला सुरुमा यस सर आफैले फिल्म बनाउनु भयो भने अनि स्क्रिप्ट हजुर हजुर यहाँ पनि छ, अनि स्क्रिप्ट बनाउनु भयो भने अनि प्रस्ताव राख्नुभयो भने डेफिनेटली त्यसको बारेमा छलफल पक्कै पनि हुन्छ होला। त्यो अनुसारले अगाडि पहिला सुरुमा बनोस्, स्क्रिप्ट आफै तयार होस्, अनि त्यसपछि फ्युचरमा सोच्न सकिन्छ डेफिनेटली। जस्तो कि हामीलाई त रुनु भयो होइन, सेकेन्ड टाइम त झन्डै म आफै पनि रोएको थिएँ होइन, आफै चाहिँ रुनु भयो कि भएन त्यो अहिले गीत हेरिरहँदाखेरि, के कुरा गरौँ न। हजुर, म मेरो परिवारसँग बसेर हेरिरहेको थिएँ, साइड साइडमा चाहिँ रोइराख्नु भएको थियो उहाँहरू होइन, मलाई त्यो पात्रले चाहिँ छुयो, म नरुने कोसिस गरिराखेको थिएँ किनभने लानुमा जुन पात्र छ, लानुमा जसरी रोइराखेको थियो नि त्यो अनु चाहिँ होइन खासमा होइन,
त्यसले गर्दा मृत्यु भन्ने कुरा त एउटा सत्य कुरा हो नि त, होइन? त्यो कुरा हामी त अजम्बरी हुँदैनौँ हामी मान्छेको चोला, होइन? त्यसले गर्दा त्यो मृत्यु भन्ने कुरा हामीले फेस गर्नुपर्छ, अनि त्यसलाई चाहिँ म स्वीकार्ने मान्छे भएको कारणले गर्दा म चाहिँ सकभर नरुने कोसिस गरेँ, तर त्यो पात्रमा मात्रै म त्यो जर्नीसँग मात्रै एकछिन महसुस फिल गर्ने मात्र कोसिस गरेँ। जे जति भयो सडक दुर्घटनाको कारणले भएको देखिएको छ, होइन? केले न्यूनीकरण गर्ला? अझै त्यस्तो स्टोरी कति जनाएको छ कि जुन आज तपाईँहरूले उठाउनु भएको छ, त्यो तपाईँहरूको मात्र होइन, यो गीतको मात्र नभएर यो धेरैको स्टोरी होइन, केले अलिक न्यूनीकरण गर्ला यो सडक दुर्घटनाको कुरालाई थोरै जोडाउन। हजुर हजुर, यो भिडियोले पक्कै पनि हजुरले भन्नुभयो जस्तै एउटा सन्देश बताउन खोजिएको थियो, होइन? र हाम्रो आशा पनि यही नै छ कि कम्तीमा पनि यो भिडियो हेरिसके पश्चात सम्बन्धित निकायहरूले अथवा जो जसले हेर्नुहुन्छ होइन उहाँहरूले चाहिँ कम्तीमा पनि यो लापरवाही तरिकाले हुने सडक दुर्घटनालाई चाहिँ केही हदसम्म भए पनि न्यूनीकरण गर्छ भन्ने हाम्रो अपेक्षा हो। न्यूनीकरण दुर्घटना त भइ नै हाल्छ, मान्छेले जानेर बुझेर गर्ने कुरा त होइन, तर जसरी भिडियोमा देखाइएको छ उसको हातमा त थियो त्यो मान्छेलाई मार्ने कि नमार्ने भनेर, फेरि ट्रकले ब्याक रोल गरेर जसरी मार्ने त्यो घटनाहरू हामीले हाम्रो समाजमा पनि सुन्यौँ होइन, देख्यौँ होइन। त्यसको लागि चाहिँ जो घटना घटाउने जो व्यक्ति हुन्छ ऊ आफै सजग हुनुपर्छ जस्तो लाग्छ, अनि त्यो व्यक्तिको परिवारलाई चाहिँ कस्तो किसिमको असर पर्छ होइन, इम्प्याक्ट कस्तो पर्छ त्यो व्यक्तिको खुट्टामा बसेर चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ होइन। आफ्नो आफू एकछिन उम्किनको लागि चाहिँ अरूलाई विनाश गर्ने त्यो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ, त्यो आफैले मनन गर्नुपर्ने कुरा हो जस्तो लाग्छ। निकेशीलाई पनि सोध होइन, जस्तो कि हाम्रो पनि चाहना थियो यो चाहिँ समयगान त भइदियोस् होइन, किनकि वानमा पनि वियोगान त जस्तो नै भयो, अन्तिममा मिलन भयो तर पनि अगाडिदेखि नै मिलन हुनुपर्थ्यो, यति धेरै चोट नपाएको भए हुन्थ्यो भन्ने भएको थियो, सेकेन्डमा त त्यो भन्दा ठुलो झट्का लगाइदिनु भयो होइन। अब पात्रीको पनि माग हुँदैछ कि, अब के होला पात्री बनाउनु होला नहोला, र बनाउनु भयो भने फेरि पुनर्जन्म भएर पनि मिलन होला नहोला, के छ यो जानौँ न तपाईँ। हजुर, अब यस्तैले गीतै दियो गान्त नै धेरै लेख्नुहुन्छ जस्तो लाग्छ होइन। अघि यो भिडियो हेर्दाखेरि पनि अघि मेरो वाइफ पनि हुनुहुन्थ्यो होइन, उहाँले नि हेरेपछि लास्टमा चाहिँ केटी पनि मरे हुन्थ्यो नि है भन्ने भयो नि हुन्थ्यो भने, अनि त्यहाँ सोच्दाखेरि चाहिँ मैले सोचिरहेको थिएँ कि अब थर्ड पार्ट भयो भने चाहिँ आत्मात्माको स्टोरी हुनसक्थ्यो कि भन्ने चाहिँ एउटा सोचिरहेको थिएँ होइन। त्यही अब हामीले कस्तो भन्दा कथा लेख्दै जाँदाखेरि चाहिँ कसरी हुन्छ संयोगान त वियोगान त गर्ने भनेर चाहिँ गरा हुँदैन होइन, त्यो अब कथा बनाउँदै जाँदाखेरि अब कस्तो बन्छ भनेर चाहिँ कसरी हुन्छ टची बन्न सक्छ भनेर बनाउँदै जाने हो होइन। त्यो बन्दाखेरि चाहिँ अब यो यस्तैको गीत चाहिँ विषय प्रायः चाहिँ वियोगान त नै हुँदो जाँदो रहेछ कि, अब जस्तो कि पार्ट थ्री बन्यो भने होइन अब सबले मिलन होस् भन्ने चाहनु भएको छ नि, अब कस्तो तरिकाले चाहिँ मिलन होला त, अब उहाँको पनि त भइसक्यो होइन गीतमा चाहिँ, अब कस्तो तरिकाले मिलन गराउन सक्नु होला त कि पार्ट थ्रीमा भयो भने चाहिँ होइन। अब यो अघि त यो जस्ट एउटा थट मात्र आएको होइन, अब यस्तैले सोचिरहनु भएको छ माइन्डमा चाहिँ, अब मेन चाहिँ अब दाइकै गीतले अब गीतै दाइले निकाल्नु पर्ने हुन्छ त्यस्तो होइन, त्यसपछि सोचिन्छ। जस्तै मैले एउटा क्वेसन सोधेँ होइन, हाम्रो यस दाईबाट सुरु गरौँ, दाईको चाहिँ जस्तै गीत यो कहानी बनाउँदाखेरि पहिले कहानी लेख्नुभयो कि गीत लेख्नुभयो दाई? फर्स्टमा त म कन्सेप्टमै क्रिएट गर्छु अनि त्यसलाई बिस्तारै शब्द भन्ने काम गर्छु, पहिला कहानी नै बिल्ड हुन्छ। जस्तै यो गरिरहँदाखेरि यो कार्य गरिरहँदाखेरि स्क्रिप्टिङमा दुवैजना बस्नुभयो कि को बस्नुभयो? होइन, दाइले नै स्टार्टिङ चाहिँ थिम चाहिँ दाइले बनाउनुहुन्छ सधैँ होइन, त्यसपछि चाहिँ बल्ल वर्क आउट गर्दै जान्छ। जस्तै हाम्रो अनुजीको अभिनय खत्रै लाग्यो होइन, यो मुख बनाउन चाहिँ यहाँले कति ट्राई धेरै गर्नुभएको थियो कि त्यो सिम्पल आइहाल्यो सबै प्लान डाइरेक्टर साहबले गराउनु लाउनु भयो कि उहाँ यस दाइले हो? हजुर, योभन्दा अगाडि पनि यो विषयमा कुरा भएको थियो, फर्स्ट पार्ट गर्दाखेरि नै हामीले भिजिट गरेको थियौँ होइन, त्यो किनभने क्यारेक्टर बनाउनु त्यो प्रोसेस इज भेरी इम्पोर्टेन्ट, अनि त्यसले गर्दा हामी अर्गनाइजेसनहरूमा भिजिट गरेर चाहिँ त्यो क्यारेक्टरको हाफ प्यारालाइज्ड मात्र हो, त्यसको बडी कस्तो हुन्छ, त्यसको फेसियल अङ्गहरूको पोजिसनहरू के कस्तो हुन्छ भनेर चाहिँ हामीले क्लोजली अब्जर्भ गराएको थियौँ क्यारेक्टरहरूलाई, रियल पात्रहरूलाई नै, अनि त्यसकै आधारमा चाहिँ बनाउने कोसिस गरेको हो। यो थाहा छैन त्यो न्याय गर्न सक्यो कि सकेन, तर यस अब्जर्भ गरेर राम्रो बनायो। सबैलाई धन्यवाद, थ्याङ्क यू, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू।